संस्कृतिको रूपमा स्वाभाविक रूपमा मान्यता र प्रोत्साहन हुन्छ। तसर्थ नेपाली भाषा अब विश्वभरि छरिएको भाषाको रूपमा विकसित हुँदैछ र प्रोत्साहित हुँदैछ। नेपाली भाषी संसारको जुन कुनामा रहे पनि, जुन राष्ट्रियता धारण गरे पनि, तिनको अभिव्यक्ति माध्यमका नाताले नेपाली भाषा र साहित्यको विकास क्रमसँग जोडिएका छन्। त्यसैले डायस्पोरामा रहेर सृजित कृतिहरू नेपाली साहित्यका गहना हुन्। हो, डायस्पोरा साहित्य भर्खरै आकार लिएको अवस्थामा छ, तर यो क्रम तीव्र रूपमा विकसित छ। संसारको जुन कुराबाट प्रकाशन प्रसारण हुने भए पनि ब्लग, वेबसाइट, अनलाइन रेडियो, भिडियो क्लिप्स र अन्य प्रकाशनहरू नेपाली साहित्यको विकास र विस्तारमा सहयोगी रहन्छन्। यस सन्दर्भमा उत्तर अमेरिका, युरोप, खाडी, दक्षिण पूर्वी एसिया, पेसिफिक क्षेत्रको साहित्यिक योगदान उत्साहजनक छ। यी क्षेत्रमा नेपालीको सङ्ख्या पनि तीव्र गतिमा छ। त्यस्तै अफ्रिका र दक्षिण अमेरिकामा समेत नेपालीहरूको पेशागत सफलताका समाचारहरू आइरहेका छन्। डायस्पोरामा नेपाली साहित्यको श्रीवृद्धिका लागि थुप्रै संस्थाहरू खुलेका छन्। एक प्रकारले संस्था गठनमा होडबाजी नै चलेको छ, जुन हामी सबैलाई थाहा भएको कुरा हो। खास गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको योगदान प्रशंसनीय र विवेचनीय छ। समराइज गर्दाखेरि डायस्पोरा साहित्यको सन्दर्भ प्रवर्धनका लागि थुप्रै साहित्यिक पुरस्कारहरूको घोषणा समेत भइरहेका छन्। सारांशमा भन्दा प्रवासका नेपालीहरूको एकताको सूत्र नेपाली भाषा साहित्य भएको छ, उनीहरूको विविधतामा एक पहिचानको अनुबन्धनका रूपमा। डायस्पोरा साहित्यको अर्को चाखलाग्दो पक्ष के हो भने यसले नेपाली भाषा साहित्यलाई नवीन ढङ्गले धनी बनाएको छ। यी डायस्पोरिक साहित्यकारहरूले आफ्नो शिक्षा, संस्कार र सिप नेपालमा पाएका भए पनि तिनीहरूको विदेश कर्मले नयाँ कुराहरू सिकेका छन्। डायस्पोरा लेखकहरू नयाँ वातावरणमा पुनर्निर्मित र विनिर्मित रिम्यानुफ्याक्चर्ड भएर आप्रवासी बनेका छन्। विभिन्न परिवेशको संस्कृति, भाषा, धर्म र जातिहरूसँग संसर्ग र अन्तर्क्रियाले ती नयाँ किसिमबाट विकसित हुन्छन्। तिनले आफ्नै नेपाली संस्कृति, पहिचान, समुदाय र भाषालाई नवीन ढङ्गले अवलोकन र समीक्षा गर्छन्। आफ्नो जातीय र भाषिक परिचयको पोषण, प्रतिरोध र पुनर्व्याख्या गर्छन्, जसले गर्दा नेपाली भाषा अझ परिष्कृत र सुदृढ हुन्छ, जुन अवसर नेपालका लेखकहरूले सामान्यतया पाएका हुँदै जान्छन्। भाषा साहित्यको विकासमा आर्थिक पक्ष एक महत्त्वपूर्ण सहयोगी तत्त्व हो। नेपालको जनसङ्ख्याको तुलनामा प्रवासीहरू, खास गरी विकसित देशमा बसोबास गरिरहेकाहरूको आम्दानी राम्रै हुन्छ र क्रय शक्ति बढी हुन्छ। हामी डायस्पोरामा बस्नेहरूले नेपाली सिर्जनाहरू किनिदिने हो भने व्यवसायिकता बढ्छ र अन्तत्वगतवा स्तरीयता पनि बढ्दै जान्छ। डायस्पोराका नेपाली साहित्यकारहरूले नेपाली भाषा साहित्यलाई मात्र होइन, आफू रमाएको समुदायको भाषा साहित्यमा पनि योगदान गर्न सक्छन्। नेपाली भाषा साहित्यबाट दिने र उनीहरूबाट लिने गर्न सक्छन्, जसले गर्दा नेपाली भाषा साहित्यलाई अन्य अन्तर्राष्ट्रिय भाषा साहित्यसँग चिनाउने र अन्तर्राष्ट्रिय स्तरमा सहकार्य गर्न सकिन्छ। यस सन्दर्भमा बेल्जियमको नेपाली डायस्पोराले स्थानीय भाषा साहित्यसँग गरेको सहकार्य डायस्पोरिक नेपाली साहित्यको विकासक्रममा उल्लेखनीय रहेको छ। बेल्जियमको सिन्ट्रोइडेनमा 26 जनवरी 2011मा सम्पन्न भएको फ्रिट नेपाल र ल्युभेनमा 25 अप्रिल 2014 को मुभिङ इमोसन्स कार्यक्रमका प्रमुख दर्शक श्रोता स्थानीय नागरिकहरू रहेका थिए। त्यो कार्यक्रमको बारेमा चाहिँ अलिकति मेरो विचारमा म बेल्जियममै भएको नाताले 1-2 मिनट बढी लिएर म के भनौँ भने अघि हाम्रो संस्थापक अध्यक्ष बस्याजीले पनि भन्नुभएको थियो कि नेपाली साहित्यकर्मीहरू त्यहीको स्थानीय समुदायसँग घुलमिल भएर प्रस्तुत भएको घटना संसारमा विरलै छ। त्यो चाहिँ हाम्रो समालोचकहरू र लेख्न नोटिस गर्नुपर्ने कुरा है। हजुरहरूले एकदम यसलाई महत्त्व दिनुपर्ने मलाई आशा छ कि हामी डायस्पोरा भन्छौँ, हाम्रो डायस्पोरा विकास धेरै भएको छ। हाम्रो शाखाहरू 70-80 देशहरूमा गठन भएको छन् र हामी भानु जयन्ती, मोती जयन्ती मनाउँछौँ। फेरि सामान्यतया के छन् भन्दाखेरि हामी नेपालीहरू हुन् नि। आज हाम्रो यो सम्मेलन भयो, हामी सबै नेपाली छौँ। हामी वक्ता नेपाली हौँ, हामी श्रोता नेपाली हौँ, हाम्रो कृति नेपाली हुन्, हामी सबै नेपाली हौँ। हामी छौँ विदेश भूमिमा, तर हाम्रो सबै कुराहरू नेपाली छ।